सेती अञ्चल प्रहरी मैदान धनगढीमा जारी खेलमा राष्ट्रिय टोलीका कप्तान पारस खड्का नेतृत्वको चौराहाले लिगमा लगातार दोस्रो पराजय बेहोर्दा पहिलो खेल चुकाएको कञ्चनपुरले पहिलो जित दर्ता गराएको हो। टस जितेर पहिले ब्याटिङ गरेको कञ्चनपुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 105 रनको योगफल बनाएको थियो। 106 रनको विजय लक्ष्य पछ्याए पनि पारस खड्काको टोली टिम चौराहा 17.4 ओभरमा सबै विकेट गुमाउँदै 94 रनमै समेटियो। चौराहालाई ध्वस्त पार्ने क्रममा म्यान अफ द म्याच घोषित अविनाश कर्णले 3 विकेट लिए। त्यस्तै दोस्रो खेलमा विराटनगर किङ्सले सिवाईसी अतरियालाई 8 विकेटले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको सिवाईसी अतरियाले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 92 रन मात्रै बनाएको थियो। जवाफी ब्याटिङमा आएको विराटनगर किङ्सले 11.5 ओभर खेल्दै 93 रनको लक्ष्य भेट्टायो। प्रतियोगिताको शुक्रबारको पहिलो खेल रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डेन्स र दोस्रो खेल टिम चौराहा र सिवाईसी अतरियाका बीच हुनेछ।